नमस्कार। त्यति बेला चाहिँ हामी चाहिँ एउटा सानो छोटो कुरातर्फ अगाडि बढ्दैछौँ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 5मा कार्यरत पशु प्राविधिक हुनुहुन्छ। उहाँको चाहिँ लामो समय के छ भन्दा यो ठाउँमा उहाँले काम गर्दै गर्दाखेरि चौतर्फी वडा नम्बर 5का चाहिँ कृषकहरूले चाहिँ उहाँको तारिफ पनि चौतर्फी तारिफ गरेको पाइन्छ। भीमसरले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ। यो यथार्थमा उहाँको काम प्रशंसनीय छ। यो कुरालाई चाहिँ हामीले चाहिँ अप्रिसिएट गर्छौँ भन्ने कुरो छ। तर आज म छोटो उहाँसँग चाहिँ मेरो यो युट्युब च्यानलमा चाहिँ छोटो कुराकानी गर्ने भनेर मैले भीमसरलाई मेरो फ्रेममा अथवा मेरो च्यानलमा ल्याएको छु। ल भीमसर, स्वागत छ तपाईँलाई। ल धन्यवाद। अनि भीमसर, के छ यो नयाँ ठाउँमा तपाईँको पहिलो नियुक्ति पनि हो। यो ठाउँमा आउँदै गर्दा तपाईँलाई वेलकमिङको हिसाबले यो ठाउँको मान्छेले कस्तो गरे के छ, यो अलिकति जनजातिको अलि बढी भएको ठाउँमा तपाईँ वासस्थान भएको ठाउँमा आउँदै गर्दा तपाईँले कस्तो अनुभव गर्नुभयो? यो ठाउँ भनेको एउटा जातीय रूपले नभएर एउटा भौगोलिक अवस्थाले पनि एकदम भरपुर, एकदम जनताको लागि सेवा गर्न आएका होइनन्। यिनी त आफ्नो पद, त्यसैमा पनि एउटा तपाईहरुको एउटा साथ सपोर्ट र हौसलाले यो ठाउँमा काम गर्ने अवसर एकदमै राम्रो तरिकाले मिलिरहेको छ र मलाई एकदम सहज यो ठाउँमा जिउने, यो ठाउँमा एकदमै हर्षित तरिकाले मेरो जीवनयापन गर्ने वातावरण मिलिरहेको छ। त्यसमा सर्वप्रथम त यस चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गुवागाली वासीहरू लगायत तपाईँ तुलचन सरलाई म एकदमै धन्यवाद। यस्तो सर, जस्तै अलिकति जस्तै हजुरहरू आउँदै गर्दा अफिसमा बस्दै गर्दा फिल्डमा कति खट्नुभयो अथवा फिल्डमा ढ्याएका कृषकहरू कतिको चाहिँ यो कृषि पेसापट्टि कतिको चाहिँ आबद्ध अथवा त्यो गर्नुपर्छ भन्ने कतिको देख्नुभयो हजुरले? यो फिल्डको दृष्टिकोणले हेर्ने हो भने मलाई कुनै पनि फिल्डमा हिँड्दा मलाई कुनै पनि कन्जुसाइ नगरिकन मैले अहिलेसम्म कृषकलाई माया, ममता, स्नेह एकदमै हौसलापूर्ण तरिकाले म लागिरहेको अवस्था हो। र यहाँको एउटा सरकारको दृष्टिकोणले हेर्ने हो भने कृषकलाई कुनै पनि सङ्घ संस्था, कुनै पनि सरकारी पक्ष कुनैबाट एउटा हौसलापूर्ण तरिकाले साथ सपोर्ट नरहेको अवस्था मैले देख्दछु। र हाम्रो दृष्टिकोणले हेर्ने हो भने हामीले गर्नुपर्ने सहयोग, हामीले खट्नुपर्ने ठाउँमा हामीले भरपुर तरिकाले हामी लागिरहेको अवस्था छ। होइन सर, मैले एउटा कुरा के लिएँ भने जस्तै कुखुरा पाल्ने मान्छे जहिले मारमा परिरहेको हुन्छ, तर त्यो कुखुरा जसले चाहिँ तातो पानीमा खोइ लाएर चाहिँ उसले बेच्ने गर्ने मान्छेले बेच्दिन थोडा, तर चाहिँ एउटा कृषक त्यसले चाहिँ जहिले मारमा पर्ने उचित मूल्य नपाउने, त्यसको लागि चाहिँ त हजुरहरू लगायत जनप्रतिनिधिले के कस्तो किसिमको भूमिका खेल्नुपर्छ भनेपछि हो, त्यसमा हामीले पनि एउटा ध्यान दिने कुरा हो सर। हामी पनि त्यसमा एकदम सक्रिय रूपले हामी लागिरहेका छौँ। त्यसमा तपाईँ लगायत एउटा कृषक, एउटा पाल्ने कृषक लगायत त्यो खुल्ने एउटा फ्रेस हाउसको मान्छे सँगको सहकार्य र सरकार पक्षहरूको समन्वय हुन एकदम जारी छ। त्योमा एकदम तपाईँहरूले सहकार्य गर्नु। जस्तै अब यसमा के भन्दा जसले पाल्छ त्यो मान्छे जहिले गरिब, जहिले चाहिँ रिन्डासी हुने, एउटा चाहिँ तातो पानीमा चाहिँ त्यसले चाहिँ त्यो कभर फालेर हुर्ला फालेर त्यसपछि त्यो समय भन्नु खोजेको बिचको बिचौलियाहरूलाई चाहिँ बिचौलियाहरूले कमाउने असली कृषक चाहिँ हरेक क्षेत्रमा चाहिँ पछि पर्नु पर्यो। त्यसमा चाहिँ जस्तै तपाईँ एज अ कर्मचारी, एज अ चाहिँ यो चाहिँ वडा नम्बर 5को यहाँको कृषकहरूको चाहिँ नेतृत्व गर्दै गर्दाखेरि तपाईँले चाहिँ त्यो वातावरण सिर्जना गर्न तपाईँ स्टेटबाट के गर्न सक्नुहुन्छ? यसमा हामीले एकदमै ध्यान दिइरहेका छौँ सर। यसमा हामी एउटा सरकार पक्ष, एउटा कर्मचारी भएको नाताले, एउटा पशु प्राविधिक भएको नाताले यसमा हामीले तल्लो लेभलदेखि हामीले पहल गरिरहेका छौँ। यसलाई छिटै हामीले एउटा सहकार्य गरेर हामी अगाडि बढ्ने। जस्तै कतिपय एउटा थोरै कुरा के भन्दा तपाईँहरूले गर्न खोज्दै गर्दाखेरि तपाईँहरूले मैले यो काम गर्छु भन्दै गर्दाखेरि जनप्रतिनिधिबाट कतिको साथ सहयोग आउँछ?
जनप्रतिनिधिहरूको हिसाबले हेर्ने हो भने मैले हरेक ठाउँको हरेक नेपालका हरेक कुना कन्दरादेखि लिएर मैले हरेक ठाउँको वातावरण बुझ्दाखेरि र हरेक ठाउँको स्थानीय तहहरूका वडादेखि लिएर माथि सङ्घको अवस्था हेर्दाखेरि मैले यस चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गुवागाको जनप्रतिनिधिहरूको साथ सपोर्ट भरपुर तरिकाले पाइरहेको छु र यसमा कुनै पनि जनप्रतिनिधिहरूलाई कुनै पनि दोष दिने पक्षमा छैन र म उहाँहरूसँग मिलेर एकदम सहकार्य गरेर अगाडि बढ्ने मैले प्रतिबद्धता गरेको यस्तो छ सर, कतिपय ठाउँमा के भन्यो भन्दा जनप्रतिनिधिहरूले अलिकति इन्टरफियर गर्ने, त्यो काममा हस्तक्षेप गर्ने, खुलेर काम गर्न नदिँदाखेरि हामी चाहिँ पछि परियो भन्ने जस्तो त्यस्तो आउँछ। तर चन्द्रकोट 5 वडा नम्बर 5 मा तपाईँले काम गर्दै गर्दा त्यस्तो किसिमको छ कि छैन सर? छैन सर, त्योमा एकदम एउटा जनताले बुझ्ने कुरा पनि हो, एउटा कार्यकर्ताले, एउटा नागरिकले, एउटा कृषकले यसमा एकदमै बुझ्ने कुरा पनि हो सर। यहाँको एकदम हाम्रो चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 को हाम्रो हैसियतले हेर्ने हो भने हाम्रो यहाँको वडा अध्यक्ष तीर्थबहादुर कार्की कल्याण हुनुहुन्छ। उहाँले हामीप्रति देखाएको लगाव, जनताप्रति देखाएको लगाव र नागरिकप्रति देखाएको र तल्लो स्तरका कृषकहरूप्रति देखाएको लगाव एकदम सराहनीय छ र उहाँले गर्न खोजेको एकदमै सराहनीय कामहरू छ। उहाँहरूसँग मिलेर हामीले काम गर्न सक्यौँ भने यहाँको नागरिक एकदमै माथि उठ्ने सबभन्दा यस्तो सर, कृषकलाई जसरी भने तपाईँको यो जति बसाइ हुन्छ त्यसमा चाहिँ कृषकलाई उठाउने काम गर्नु होला भन्ने यो गर्दै आजको यो हाम्रो छोटो मिठो यो जुन वार्तालाप हो त्यसको लागि हाम्रो भीम सरलाई विशेष धन्यवाद दिँदै आजको यो जुन हाम्रो वार्तालापबाट हामी छुट्टिन्छौँ। नमस्कार, धन्यवाद। ल।